नमस्कार। एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा तपाईलाई स्वागत छ। म सुनिल पराजुली। कालिका समाचार सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। कालिका समाचारको साथमा विजय स्टिल, वान टु रोल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। यस यामाहा। नेपालमा आज एकै दिन 57 जनामा कोरोना संक्रमण पुष्टि। यो सँगै संक्रमितको संख्या 191 पुग्यो। सीमा अतिक्रमण विरुद्ध सांसदहरूले उठाएका सवालमा सभामुखद्वारा सरकारको ध्यानाकर्षण। आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम जेठ 2 गते दिउँसो 4 बजे प्रस्तुत हुने। भारतमा कोरोना संक्रमण बढेसँगै रोकिएको रेल सेवा आजबाट सुरु। सार्वजनिक यातायातका अन्य सेवा पनि सुरु गर्ने तयारी। र स्पेनका शीर्ष लिगका खेलहरू जुन 12 देखि सुरु हुन सक्ने सम्भावना। कालिका समाचार सुरु गरौं राष्ट्रिय समाचारबाट। नेपालमा एकै दिन 57 जनामा कोरोना संक्रमण देखिएको छ। आज मातृ पर्सामा 39, रूपन्देहीमा 9, कपिलवस्तुमा 8, बारामा 1 गरी 57 जनामा नयाँ संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयको नियमित पत्रकार सम्मेलनमा प्रवक्ता विकास देवकोटाले नयाँ संक्रमण देखिएकाहरूलाई विभिन्न अस्पतालमा उपचारको लागि लैजाने क्रममा रहेको जानकारी पनि दिनुभएको छ। उहाँका अनुसार सबैको स्वास्थ्य अवस्था सामान्य छ। संक्रमित मध्ये 158 जना पुरुष, 33 जना महिला रहेको मन्त्रालयले जनाएको छ। प्रवक्ता देवकोटाले गत 24 घण्टामा 2236 नमुनाको कोरोना परीक्षण गरिएको जानकारी पनि दिनुभएको छ। अहिलेसम्म पीसीआर प्रविधिबाट 18,964 र आरडीडीबाट 59,627 वटा नमुना परीक्षण गरिएको छ। काठमाडौँ उपत्यकामा 1 जना र उपत्यका बाहिर 227 गरी मुलुकभर 228 जना आइसोलेसनमा उपचाररत रहेका छन्। त्यसैगरी 12,785 जना क्वारेन्टाइनमा रहेको मन्त्रालयले बताएको छ। मन्त्रालयका अनुसार प्रदेश नम्बर 1 मा 974, प्रदेश नम्बर 2 मा 1534, बागमती प्रदेशमा 90, गण्डकी प्रदेशमा 292, प्रदेश नम्बर 5 मा 5442 जना, कर्णाली प्रदेशमा 1679 र सुदूरपश्चिम प्रदेशमा 2754 जना क्वारेन्टाइनमा रहेका छन्। प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटाले सीमा अतिक्रमण विरुद्ध सांसदहरूले उठाएका सवालमा सरकारको ध्यानाकर्षण गराउनु भएको छ। प्रतिनिधि सभाको आजको बैठकको शून्य समयमा बोल्दै सांसदहरूले नेपाली भूमिमाथिको भारतीय अतिक्रमण विरुद्ध प्रभावकारी कदम चाल्न र सीमा विवादको दीर्घकालीन समाधान खोज्न सरकारको ध्यानाकर्षण गराएका थिए। आगामी आर्थिक वर्ष 2077-78 को विनियोजित विधेयकका सिद्धान्त र प्राथमिकतामाथिको छलफल चलिरहेको भए पनि संवेदनशील विषय भएकोले भारतीय अतिक्रमण विरुद्ध सांसदहरूलाई शून्य समयमा धारणा राख्न सभामुखले समय दिनुभएको थियो। शून्य समयमा धारणा राख्ने अधिकांश सांसदहरूले सीमा विवाद र समाधानको लागि चीन समेत त्रिदेशीय वार्ता गर्न र समाधान नभई अन्तर्राष्ट्रिय अदालतमा जान सरकारलाई सुझाव दिएका छन्। शून्य समयमा सांसदहरूले धारणा राख्ने क्रम सकिएपछि सभामुख सापकोटाले ती विषयमा सरकारको विशेष ध्यानाकर्षण गराउनु भएको हो। उहाँले भन्नुभयो, माननीय सदस्यहरू, यो बीचमा शून्य समयमा बहुआयामिक महत्त्वका प्रश्नहरू माननीय सदस्यहरूले उठाउनु भएको छ। यी प्रश्नहरूमा नेपाल सरकारको विशेष ध्यानाकर्षण गराउँछु। यसैबीच सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम जेठ 2 गते दिउँसो 4 बजे प्रस्तुत हुने भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले संघीय संसदको संयुक्त बैठकमा जेठ 2 गते दिउँसो 4 बजे नीति तथा कार्यक्रम प्रस्तुत गर्नुहुनेछ। प्रतिनिधि सभाको आजको बैठकमा गाँजा खेती विस्तार गर्नुपर्नेदेखि अर्थमन्त्रीले सांसदहरूलाई हेपेको सम्मका कुराहरू उठेका छन्।
प्री बजेट छलफलमा आफ्नो धारणा राख्दै सांसदहरूले गाँजा खेतीको लागि मार्ग प्रशस्त गर्नुपर्ने र अर्थमन्त्रीले सांसदहरूलाई हेपेका कुराहरू उठेका हुन्। विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकतामाथिको छलफलमा सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसद विरोध खतिवडाले गाँजा खेती विस्तारको लागि मार्ग प्रशस्त गरी बजेटको व्यवस्था गर्नुपर्ने बताउनु भएको छ। कोरोना सङ्कटपछि आर्थिक क्षेत्रको ठूलो समस्या आउन सक्नेतर्फ सङ्केत गर्दै उहाँले किसानहरूलाई गाँजा खेतीतर्फ प्रेरित गर्न यही बजेट अधिवेशनबाट मार्ग प्रशस्त गर्नुपर्ने बताउनु भएको छ। विश्वका विकसित मुलुकको समेत यसलाई मान्यता दिएको अवस्थामा नेपालमा पनि यसको विस्तार गरी किसानको हात हातमा पैसा आउने बाटो खुल्ला हुने उहाँको भनाइ छ। नेपाली काङ्ग्रेसका सांसद गगन थापाले प्री बजेट ल्याउँदा अर्थमन्त्रीले सांसदहरूलाई हेपेको बताउनु भएको छ। साथै बजेटमा धारा पानी र ढलका कुरै गर्ने सांसदहरूलाई केही थाहा छैन भनेर प्री बजेटमा सांसदहरूलाई अर्थमन्त्रीले हेपेको उहाँको भनाइ छ। विद्वान अर्थमन्त्रीले बजेटका सिद्धान्त र प्राथमिकतामा सम्भावित सङ्कटबाट बच्न अहिले सीमित बजेट ल्याएर भोलि पूरक अनुमान ल्याउन सकिने अवस्थामा पनि त्यस्तो नगरेर सांसदहरूलाई हेपेको बताउनु भएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसद रेखा शर्माले समस्यामा रहेका साना तथा मझौला उद्योगी र कृषकहरूका समस्या समाधानलाई प्राथमिकता दिनुपर्ने बताउनु भएको छ। महामारीका कारण किसान र साना उद्योगीहरू मारमा परेकोले उनीहरूको समस्या समाधान गर्ने कुरा बजेटमा सुनिश्चित हुनुपर्ने उहाँको भनाइ छ। नेपाली काङ्ग्रेसका प्रमुख सचेतक बालकृष्ण खानले सिद्धान्त र प्राथमिकतामाथिको छलफलका क्रममा प्रधानमन्त्री उपस्थित हुनुपर्ने बताउनु भएको छ। विश्व कोरोनासँग लडिरहेका बेला मुलुकलाई कसरी चलाउने, जनताको जीवन रक्षा कसरी गर्ने भन्ने विषयमा जनप्रतिनिधिले राय दिइरहेका बेला प्रधानमन्त्रीको उपस्थिति संसदमा हुनुपर्ने उहाँको भनाइ छ। अहिले आम नागरिकको धारणा, चिकित्सकहरूको धारणा र श्रमिकहरूको अवस्थाका विषयमा संसदमा प्रतिनिधिहरूले कुरा उठाइरहेका बेला प्रधानमन्त्री उपस्थित भए राम्रो हुने धारणा उहाँले राख्नु भएको छ। उहाँले भन्नुभएको छ, अहिलेको अवस्था आम नागरिक, चिकित्सकहरूको धारणा, श्रमिकहरूको अवस्था कस्तो छ भनेर जनप्रतिनिधिले आफ्नो धारणा राखिरहेका बेलामा प्रधानमन्त्री उपस्थित हुनुभयो भने राम्रो हुन्थ्यो। कोरोना नियन्त्रणको लागि अग्रपङ्क्तिमा खटिएका चिकित्सक, सुरक्षाकर्मी, सरसफाई कर्मी र एम्बुलेन्स चालकहरूको सुरक्षाको लागि सरकारलाई गम्भीर बन्न पनि उहाँले आग्रह गर्नुभएको छ। यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद राजेन्द्र लिङदेनले छलफलका क्रममा अर्थमन्त्रीको अनिवार्य उपस्थितिको माग पनि गर्नुभएको छ। छलफलका क्रममा आफ्नो धारणा राख्दै लिङदेनले प्रतिनिधि सभा बैठकमा विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकताका माथिको छलफलमा अर्थमन्त्री उपस्थिति नभए कर्मकाण्डी मात्रै हुने बताउनु भएको छ। उहाँले भन्नुभयो, हामी छलफलमा छौँ, यो समय छलफलपछि अर्थमन्त्रीले जवाफ दिनुहुन्छ। हाम्रो छलफल कसले सुनिराख्नु भएको छ? सभामुख महोदय, म अर्थमन्त्रीको उपस्थितिको माग गर्दछु अनि मात्रै आफ्नो कुरा राख्छु अनि मात्रै मेरो समय प्रारम्भ हुन्छ। सभामुख महोदय, म अर्थमन्त्रीको उपस्थिति चाहन्छु। कर्मकाण्डको लागि यो सभा किन सञ्चालन भइरहेको छ? म उहाँको भौतिक उपस्थिति चाहन्छु। सांसद लिङदेनले सरकारले समाजवाद उन्मुख आर्थिक कार्यक्रमको कुरा गरे पनि रोजगारी सृजना गर्ने उद्योग निर्माणतर्फ ध्यान जान नसकेको बताउनु भएको छ। हजारौं मान्छेलाई रोजगारी दिने उद्योग सञ्चालन गर्नेलाई 20 वर्षसम्म कर नलिने घोषणा सरकारले किन गर्न सक्दैन भनेर उहाँले प्रश्न पनि गर्नुभएको छ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता भीम रावलले राष्ट्रिय सुरक्षा र कृषि क्षेत्रलाई केन्द्रित भएर बजेट आउनुपर्ने बताउनु भएको छ। प्रतिनिधि सभाको मंगलबारको बैठकमा नेता रावलले कोरोनाको सामना गर्दै राष्ट्रिय सुरक्षा र कृषि क्षेत्रमा सिद्धान्त र चुनौतीहरू केन्द्रित गरी बजेट ल्याउनुपर्ने बताउनु भएको छ। देश र जनता सुरक्षित नभई कुनै पनि काम अगाडि बढ्न नसक्ने उल्लेख गर्दै रावलले नेपालको भूमि भारतले अतिक्रमण गरेको विषयमा पटक पटक ध्यानाकर्षण गर्दा पनि सुनवाई नभएको बताउनु भएको छ। आगामी आर्थिक वर्षको विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकताका सिद्धान्तका छलफलमा आफ्नो धारणा राख्दै रावलले कालापानी क्षेत्रको सुरक्षाको लागि सुरक्षाकर्मी खटाउने विषयमा उचित प्रबन्ध गर्न सरकारको ध्यानाकर्षण पनि गराउनु भएको छ। त्यहाँ सडक निर्माणको लागि नेपाली सेनालाई जिम्मा दिनुपर्ने भए पनि अहिलेसम्म कुनै काम सुरु नभएको उहाँले बताउनु भएको छ। पञ्चायतकालमा समेत दार्चुलाको सीतापुलमा भारतीय र तिङ्करमा चीनसँगको भन्सार बिन्दु सञ्चालन रहे पनि अहिले सबै बन्द रहेको तर्फ उहाँले सरकारको ध्यानाकर्षण गराउनु भएको छ। कोरोना संक्रमण रोक्ने सीमा क्षेत्रमा खटिएका सुरक्षाकर्मीहरूको व्यवस्थापनै हुन नसकेको भन्दै रावलले भौतिक संरचना निर्माण लगायत व्यक्तिगत आवश्यक उपकरणहरूको प्रबन्ध गर्ने नीति अघि सार्न आग्रह गर्नुभएको छ। नेपाली कांग्रेसका सांसद ज्ञानेन्द्र बहादुर कार्कीले सरकारले कोरोनालाई नजरअन्दाज गर्दै नीति र सिद्धान्त ल्याएको बताउनु भएको छ।
पूर्व अर्थमन्त्री समेत रहनुभएका कार्कीले मानव जीवनको रक्षा गर्दै सिद्धान्तहरू आउनुपर्ने भए पनि कोरोनालाई नजरअन्दाज गरेर परम्परागत ढङ्गबाट सिद्धान्त र प्राथमिकताहरू आएको बताउनु भएको छ। नेपाली जनताको जीवन रक्षाको लागि स्वास्थ्य क्षेत्रमा लगानी गर्दै नेपाली अर्थतन्त्र चलायमान बनाउने अवस्थामा सरकारले त्यसो गर्न नसकेको उहाँले बताउनु भएको छ। सरकारले अघि सारेका सिद्धान्त र प्राथमिकताका कारण मुलुकको अर्थतन्त्र धराशायी बन्ने र नेपालीको जीवन कष्टकर हुन सक्ने चेतावनी उहाँले दिनुभएको छ। आगामी आर्थिक वर्षको विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकतामाथिको छलफलका क्रममा उहाँले आफ्नो धारणा राख्दै फागुनसम्म विकास खर्च 25% मात्रै हुनु अहिलेको सरकारको ठूलो असफलता भएको बताउनु भएको छ। सरकारको खर्चमा शिथिलता, निजी क्षेत्रप्रतिको अविश्वास र बढ्दो भ्रष्टाचारका कारण नेपाली अर्थतन्त्र शिथिल हुँदै गएको उहाँले बताउनु भएको छ। निर्वाचनको समयमा स्थिर सरकार र सुखी नेपाली समृद्ध नेपालीको नारा दिए पनि तेस्रो बजेट ल्याउने तयारी हुँदा समेत बजेट गौरवका योजनाहरूको प्रगति शून्य प्राय रहेको उहाँले बताउनु भएको छ। उहाँले भन्नुभयो, सरकार तेस्रो बजेट ल्याउने तयारीमा छ। निर्वाचनमा स्थिर सरकार र सुखी नेपाली समृद्ध नेपालको नारा लगायौँ, तर तेस्रो बजेट ल्याउँदै गर्दा यो सरकारले विगत 2 वर्षमा राष्ट्रिय गौरवका आयोजनाहरूको अवस्था चिन्ताजनक छ। 33 अर्बका लागतमा आर्थिक वर्ष 2074-75 मा सम्पन्न गर्ने भनिएको मध्य पहाडी लोकमार्ग लगायतको लागत बढेर 84 अर्ब पुगेको छ। 2079-80 सम्म सम्पन्न गर्ने भनिएको छ उहाँको भनाइरहेको छ। पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेले कर छली र भ्रष्टाचारबाट आर्जन गरेको सम्पत्तिलाई पुनः अभिलेखीकरण गर्न दिने विषयमा बैंकर्सहरूसँग सुझाव माग्नु भएको छ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसद समेत रहनुभएका पाण्डेले व्यवसायहरूले त्यस्तो सम्पत्ति एकपटकको लागि सार्वजनिक गर्न माग गरेको भन्दै त्यसलाई प्रणालीमा ल्याउँदा के हुन्छ भनेर बैंकर्सहरूसँग धारणा माग्नु भएको हो। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको मंगलबारको बैठकमा सांसद पाण्डेले नेपाल बैंकर्स संघका अध्यक्ष भुवन दाहालसँग यो विषयमा सुझाव माग गर्नुभएको हो। बैंकर्स संघका अध्यक्ष भुवन दाहालले केवाईसी डिक्लियर गरेर सम्पत्ति अभिलेखीकरण गर्ने भन्ने विषयमा किन माग गरिरहेका छन् भन्ने विषयमा नै ध्यान दिनुपर्ने बताउनु भएको छ। उहाँले भन्नुभयो, केवाईसी 0% मा डिक्लियर गरेर हाम्रो सम्पत्ति अभिलेखीकरण गरौँ भनेर किन आइरहेको छ त यो माग हामी त्यसमा एकदम ध्यान दिनु जरुरी छ। त्यो पैसा यहाँभित्र ल्याउन जरुरी छ। यसमा मेरो सुझाव के हो भने भिडिआइएस तर यो लगायतको पैसा पनि होइन, तर ट्याक्स छलीको पैसालाई चाहिँ 10% वाला भिडिआइएस चाहिँ गलत हो। यो चाहिँ अरूप्रति अन्याय हुन्छ। जसले नियमित कर तिरेको हुन्छ उसलाई अन्याय हुन्छ। तर 30 देखि 50% को बीचमा ल्यायो भने उहाँहरूलाई पनि राहत, रातमा निन्द्रा लाग्ने त्यो गर्न पायो भने बाहिरको पैसा भित्र पनि आउँथ्यो। अध्यक्ष दाहालले कर छली र भ्रष्टाचार गरेको पैसा नेपालमा मात्रै नरहेको बताउनु भएको छ। भारतले दार्चुलाको लिपुलेकमा सडक बनाएको विरोधमा प्रदर्शन गर्न काठमाडौँको माइती घर पुगेका विवेकशील नेपाली दलका कार्यकर्ताहरूलाई प्रहरीले पक्राउ गरेको छ। प्रहरीले विवेकशील नेपाली दलका नेत्री रन्जु दर्शना सहित आधा दर्जन युवाहरूलाई पक्राउ गरेको हो। माइती घरमा विरोध प्रदर्शन गर्नको लागि जम्मा हुँदै गरेको अवस्थामा उनीहरूलाई प्रहरीले पक्राउ गरेको हो। उनीहरू भारतले नेपालको दार्चुलाको लिपुलेकमा सडक बनाएको विरोधमा प्रदर्शन गर्न आज दिउँसो माइती घर पुगेका थिए। तर प्रदर्शन गर्न नपाउँदै प्रहरीले उनीहरूलाई पक्राउ गर्यो। प्रहरीले लकडाउनको अवस्थामा भिडभाड गरी प्रदर्शन गर्न लागेको भन्दै पक्राउ गरेको हो। शताब्दी पुरुष संस्कृतिविद सत्यमोहन जोशी 101 वर्ष पुग्नु भएको छ। विक्रम सम्वत 1977 साल वैशाख 30 गते ललितपुरको बखुम हालमा जन्मनुभएका जोशी आज 101 वर्षमा प्रवेश गर्नुभएको हो। जोशीले नेपाली कला, संस्कृति र साहित्यमा महत्त्वपूर्ण योगदान दिनुभएको छ। जोशीको जन्मदिनका अवसरमा विभिन्न व्यक्ति समुदायले शुभकामना दिएका छन्। लकडाउनका कारण जन्मदिन मनाउन कुनै औपचारिक कार्यक्रम आयोजना नगरिए पनि उहाँको परिवारले घरमै पूजा गरी जन्मदिन मनाएका छन्। गत वर्ष यस 100 वर्ष पुगेको अवसरमा ललितपुर महानगरपालिकाले महानगरपालिका भर सार्वजनिक विदा दिई विभिन्न कार्यक्रम गरी जन्म शताब्दी मनाएको थियो। जोशीले यसपटक आफूलाई शुभकामना दिनेहरूलाई धन्यवाद दिँदै अझै पनि केही असल काम गरेर जीवन बिताउन पाऊँ भन्दै प्रार्थना गरेको बताउनु भएको छ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको। तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू।
कालिका समाचारको साथमा विजय स्टिल वान टू रोल विजय सिमेन्ट तपाईको सपनाको मजबुत निर्माण। यस यामाहा। नेपालमा आज एकै दिन 57 जनामा कोरोना संक्रमण पुष्टि। यो सँगै संक्रमितको संख्या 191 पुग्यो। सीमा अतिक्रमण विरुद्ध सांसदहरूले उठाएका सवालमा सभामुखद्वारा सरकारको ध्यानाकर्षण। आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम जेठ 2 गते दिउँसो 4 बजे प्रस्तुत हुने। भारतमा कोरोना संक्रमण बढेसँगै रोकिएको रेल सेवा आजबाट सुरु। सार्वजनिक यातायातका अन्य सेवा पनि सुरु गर्ने तयारी। र स्पेनका शीर्ष लिगका खेलहरू जुन 12 देखि सुरु हुन सक्ने सम्भावना। अब स्थानीय समाचार। जिल्ला प्रशासन कार्यालय चितवनले अत्यावश्यक सेवा सञ्चालनको लागि मापदण्ड बनाएको छ। औषधि, स्वास्थ्य सामग्री जस्ता अत्यावश्यक वस्तुको उत्पादन, बिक्री, वितरण, कृषि र पशुजन्य उत्पादन तथा बिक्री वितरण, औद्योगिक क्षेत्रको सेवा सञ्चालन र सरकारी तथा गैर सरकारी कार्यालय एवं बैंक वित्तीय संस्था सञ्चालनको लागि मापदण्ड बनाएको हो। कोभिड-19 को संक्रमण रोकथाम र नियन्त्रणको कार्यलाई यथावत राख्दै जनजीवनलाई क्रमशः सामान्यतर्फ लैजान जेठ 5 गतेसम्म लागू हुने गरी नयाँ मापदण्ड बनाएको जिल्ला प्रशासन कार्यालयले जानकारी दिएको छ। बैंक तथा वित्तीय संस्थाहरूले कर्मचारीहरूलाई आलोपालो गरी परिचालन तथा व्यवस्थापन गर्नुपर्ने प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद भट्टराईले जानकारी दिनुभएको छ। बैंक तथा वित्तीय संस्थाले कोभिड-19 को संक्रमणको जोखिम नहुने गरी सेवा प्रवाहको योजना बनाई जिल्ला प्रशासन कार्यालय र नजिकको प्रहरी कार्यालयमा जानकारी गराउनुपर्नेछ। त्यसरी सेवा प्रवाह गर्दा संस्थाका कर्मचारीहरूमध्ये बढीमा 1/3 कर्मचारी मात्र उपस्थित भई सेवा सञ्चालन गर्नुपर्ने हुन्छ। प्रमुख जिल्ला अधिकारी भट्टराईले भन्नुभएको छ, सेवाग्राहीहरूलाई आफ्नो नजिकमा रहेको बैंक तथा वित्तीय संस्थाबाट सेवा लिन अनुरोध गर्दै आफ्ना सेवाग्राहीहरूलाई 2 मिटरको दूरीमा राखेर सेवा दिनुपर्छ। सेवा प्रवाह गर्ने सरकारी कार्यालय, बैंक, वित्तीय संस्था, बीमा कम्पनीहरूले कोभिड-19 को जोखिम नहुने गरी सेवा प्रवाहको व्यवस्थापन राम्रोसँग नगरेमा सेवा बन्द गरिने उहाँले चेतावनी समेत दिनुभएको छ। यस्तै दाना तथा उत्पादित दूध, माछा, मासु र अन्डा ओसार पसारमा स्वास्थ्य सम्बन्धी सावधानी नअपनाएको अवस्थामा रोक लाइने उहाँले बताउनुभयो। कोभिड-19 को संक्रमण देखा परेका जिल्ला र विदेशबाट तरकारी तथा फलफुल, दूध तथा माछा मासु आयातमा निषेध गरिएको छ। स्वास्थ्य सेवा सञ्चालनको लागि पनि मापदण्ड बनाइएको छ। सरकारी तथा निजी क्षेत्रबाट सञ्चालित अस्पताल, नर्सिङ होम, पोलिक्लिनिक, ल्याब, डायग्नोस्टिक सेन्टर, आयुर्वेद, नेचुरोप्याथिक, होमियोप्याथिकले पनि नियमित रूपमा सबै प्रकारका स्वास्थ्य सेवा सञ्चालन गर्न अनुरोध गरिएको छ। सेवाग्राहीहरूलाई सकेसम्म आफ्नो नजिकमा रहेको स्वास्थ्य संस्थाबाट सेवा लिन जिल्ला प्रशासनले आग्रह गरेको छ। विशेष अवस्था परि नजिकको स्वास्थ्य संस्थाबाट सेवा लिन नसके स्वास्थ्य उपचारको लागि सवारी साधन प्रयोग गर्नुपरेमा प्रहरीलाई सम्पर्क गर्न भनिएको छ। औषधि तथा निर्माण सामग्री बोक्ने सवारी साधनमा चालकसहित 2 जना व्यक्ति मात्र बस्नुपर्ने प्रमुख जिल्ला अधिकारी भट्टराईले बताउनु भएको छ। सवारी पास चल्ने उद्देश्यले निजी सवारी साधनमा औषधि बोकेर हिँड्न नपाइने उहाँले बताउनु भएको छ। विकास निर्माणको काम गर्ने श्रमिकहरूलाई सम्बन्धित आयोजनाले कार्यस्थलमा नै आवासको व्यवस्था गर्न निर्देशन दिएको छ। त्यसरी आयोजना स्थलमै बसोबास गराउन स्थान अभाव भएमा स्थानीय तहको समन्वयमा सुरक्षित आवासको व्यवस्था गर्नुपर्ने उहाँको भनाइ छ। साथै सेवाग्राही सेवा लिन जाने बैंक तथा वित्तीय संस्था, अस्पताल, सरकारी कार्यालय, पसलहरू लगायत सबै स्थानमा 2 मिटरको भौतिक दूरी अनिवार्य रूपमा कायम गर्न अनुरोध गरिएको छ। सेवा प्रदायक सेवाग्राही सबैले साबुन पानीले 60 सेकेन्डसम्म हात धोएर वा सेनिटाइजर प्रयोग गरेर मात्र भित्र प्रवेश गर्न भनिएको छ। साथै नेपाल सरकारको निर्णय अनुसार मानिसहरूको आवागमन निषेध गर्न जारी भएको आदेश कार्यान्वयन स्थितिको समीक्षा गर्दा जिल्लाभरको अवस्था सन्तोषजनक रहेको जिल्ला प्रशासन कार्यालय चितवनले बताएको छ। यद्यपि चितवनमा पछिल्लो समयमा लकडाउन खुकुलो बन्दै गएको छ। बजारहरूमा सवारी साधनहरूको चाप पनि अत्याधिक रूपमा बढेको देख्न सकिन्छ। संयुक्त एम्बुलेन्स चालक संघ नेपालका केन्द्रीय अध्यक्ष नवराज लामिछानेले आफूहरूले समयमा पिपी नपाए कोरोनाले महामारीको रूप लिने बताउनु भएको छ। कालिका मिडियासँगको कुराकानीमा अध्यक्ष पौडेलले कोरोनाको उच्च जोखिममा रहेका एम्बुलेन्स चालकले समयमा पिपी नपाए कोरोनाले महामारीको रूप लिने बताउनु भएको हो। सरकार सहित
सहयोगी दाताहरूले स्वास्थ्य क्षेत्रका चिकित्सक, नर्स लगायत काम गर्ने कर्मचारीहरूलाई समेत पिपिई उपलब्ध गराए पनि एम्बुलेन्स चालकहरूलाई व्यवस्था गरेको लामिछानेको भनाइ छ। उहाँले सरकारले स्थानीय स्तरबाट नै एम्बुलेन्सको गणना गरी चालकहरूलाई पिपिई वितरण गरिदिन माग गर्नुभएको छ। अध्यक्ष लामिछानेले एम्बुलेन्स चालकहरूले पिपिई अभावमा साधारण किसिमको एब्रन लगाएर हिँड्नुपर्ने बाध्यता रहेको बताउनु भएको छ। उहाँले भन्नुभएको छ, हाम्रो सङ्घमा करिब 3000 एम्बुलेन्स चालकहरू छन्। नेपालभरि छरिएर रहेका हरेक चालकहरूलाई सरकारले अहिलेसम्म पिपिई उपलब्ध गराएको छैन। त्यसैले पनि हामीहरू बाध्यताले बारम्बार क्वालिटी कम भएको एब्रन लगाएर हिँड्नुपर्ने बाध्यतामा छौँ। आफूहरूले बारम्बार स्वास्थ्य मन्त्रालय लगायत सम्बन्धित निकायहरूसँग यसको माग गरे पनि व्यवस्था गरिएको अध्यक्ष लामिछानेले दुखेसो गर्नुभएको छ। चालकहरूलाई छिटोभन्दा छिटो पिपिई लगायत सुरक्षित स्वास्थ्य सामग्री उपलब्ध गराउन नसके आफूहरूले एम्बुलेन्स सञ्चालन गर्न नसकिने लामिछानेले चेतावनी समेत दिनुभएको छ। नेपालमा पनि दिन प्रतिदिन कोरोना सङ्क्रमण बढ्दै गइरहेको अवस्थामा चालकको विषयमा कुनै ठाउँबाट पनि ध्यान नदिँदा आफूहरूलाई कठिनाइ भएको लामिछानेको भनाइ छ। कालिका समाचारमा अब अर्थ समाचार। लकडाउन लागू भएपछि पहिलोपटक खुलेको शेयर बजारमा निर्धारित समय अघि नै नेगेटिभ सर्किट लागेर कारोबार बन्द भएको छ। लकडाउनका कारण अर्थतन्त्रमा समस्या परेको र शेयर बजारमा उच्च गिरावट हुने अनुमान परेको र शेयर बजारमा उच्च गिरावट हुने अनुमानसहित नियामक निकाय धितोपत्र बोर्डले परिसूचक नेप्सेमा 2% तलमाथि भई कारोबार बन्द गर्ने नयाँ व्यवस्था लागू गरेको थियो। सोही व्यवस्था अनुसार 2 घण्टाको लागि खोलिएको बजारमा 1 घण्टा 23 मिनटसम्म कारोबार हुँदा नेप्सेमा नेगेटिभ सर्किट लागेर कारोबार बन्द भएको छ। नेप्से 2.02% घटेपछि आजको लागि कारोबार स्थगित भएको हो। 1.5 महिनापछि खुलेको बजारमा नेप्से परिसूचक 25 अङ्क अर्थात् 2.02% घटेर 1226.15 अङ्कमा बन्द भएको छ। सेन्सेटिभ परिसूचक पनि 1.99% घटेको छ। बजारमा 87 कम्पनीको 291 कारोबारबाट 10,43,72,646 रुपियाँको 1,06,312 किता शेयर कारोबार भएको छ। सबैभन्दा बढी घट्ने समूहमा बैंकिङ, जीवन बिमा र अन्य समूह रहेका छन्। सबैभन्दा धेरै कारोबार नागरिक लगानी कोषको 8,88,57,000 रुपियाँ बढीको भएको छ। कारोबारमा आएका कुनै पनि कम्पनीको शेयर मूल्यमा वृद्धि भएको छैन भने जनउत्थान सामुदायिक लघु वित्तका शेयर धनीले सबैभन्दा धेरै 22.38% गुमाएका छन्। सबैभन्दा धेरै कारोबार भएको नागरिक लगानी कोषका शेयर धनीले पनि झन्डै 3% गुमाएका छन्। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। भारतले कोरोना संक्रमण बढेसँगै रोकिएको रेल सेवा मङ्गलबारबाट सुरु गरेको छ। रेल मन्त्रालयले राजधानी दिल्लीसहित 15 सहरहरूमा रेल सेवा सुरु गरेको हो। मन्त्रालयले रेल सेवाको तालिका सार्वजनिक गरेपछि सोमबारदेखि नै अनलाइन मार्फत टिकट बुकिङ जारी छ। यसअघि लकडाउनका कारण अलपत्र परेकाहरूलाई उनीहरूको गाउँघरसम्म पुर्याउने उद्देश्यले सरकारले रेल सेवाको व्यवस्था गरेको हो। रेल चढेर गन्तव्यमा जान पाएको खुसीमा केही यात्रुहरूले रेललाई ढोगेको तस्बिरहरू समेत सार्वजनिक भइरहेका छन्। रेल मन्त्री पीयूष गोयलका अनुसार प्रवासी कामदारहरूलाई उनीहरूको घर घरसम्म पुर्याउन 468वटा रेल सञ्चालन गरिएको छ। कोरोना संक्रमणको त्रासका बीच भारतमा सार्वजनिक यातायातका अन्य सेवा पनि सुरु गर्ने तयारी बढेको छ। कालिका समाचारमा अब खेल समाचार। स्पेनका शीर्ष लिगका बाँकी खेलहरू आउँदो जुन 12 देखि सुरु हुन सक्ने बताइएको छ। ला लिगाका अध्यक्ष खाबियर तेबासले कोरोना संक्रमणका कारण रोकिएका लिगका बाँकी खेलहरू जुन 12 देखि सुरु गर्ने तयारी भइरहेको बताउनु भएको छ। खेलाडीहरूको स्वास्थ्य परीक्षण गरिने र उनीहरू स्वस्थ रहने भन्दै खेल सुरु हुने अपेक्षा रहेको उहाँले बताउनु भएको छ। स्पेनका शीर्ष 2 लिगका 5 खेलाडीका कोरोना भाइरसको संक्रमण देखिएको ला लिगाले आइतबार बताएको थियो। ला लिगाले गएको हप्ता खेलाडी तथा खेल पदाधिकारीहरूको परीक्षण सुरु गरेको थियो। बन्द रङ्गशालामै भए पनि लिगका बाँकी खेल सम्पन्न गर्ने उद्देश्यसहित ला लिगाले परीक्षण थालेको हो।
मोभिस्टारसँग तेवासले जुन 12 लिग पुनः सुरु गर्ने मिति आफूलाई उपयुक्त लागेको भए पनि त्यसलाई विभिन्न पक्षले प्रभावित पार्न सक्ने बताएका छन्। सङ्क्रमण बढेमा त्यो मिति उचित हुन नसक्ने उनले उल्लेख गरेका छन्। यसअघि हरेक खेलाडीको परीक्षण गरिने भएकोले खेलको क्रममा सङ्क्रमण फैलिने जोखिम शून्य हुने पनि उनले उल्लेख गरेका छन्। बार्सिलोना सहितका क्लबका खेलाडीले व्यक्तिगत प्रशिक्षण सुरु गरिसकेका छन्। सङ्क्रमण पुष्टि भएका 5 खेलाडीको नाम सार्वजनिक गरिएको छैन र उनीहरूलाई आइसोलेसनमा राखिएको जनाइएको छ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कालिका समाचारको साथमा विजय स्टिल, Want to Rule, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। Yes, Yamaha. नेपालमा आज एकै दिन 57 जनामा कोरोना संक्रमण पुष्टि। यो सँगै संक्रमितको संख्या 191 पुग्यो। सीमा अतिक्रमण विरुद्ध सांसदहरूले उठाएको सवालमा सभामुखद्वारा सरकारको ध्यानाकर्षण। आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम जेठ 2 गते दिउँसो 4 बजे प्रस्तुत हुने। भारतमा कोरोना संक्रमण बढेसँगै रोकिएको रेल सेवा आजबाट सुरु। सार्वजनिक यातायात गर्ने सेवा पनि सुरु गर्ने तयारी। र स्पेनका शीर्ष लिगका खेलहरू जुन 12 देखि सुरु हुन सक्ने सम्भावना। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म सुनिल पराजुली बिदा हुन्छु। नमस्कार।